डाँडाको उपदेशलाई हामीले 2 महिना भइसक्यो यसमा मनन गरेको र कतिपटक हामीलाई लाग्न सक्छ कि यस्तो प्रकारको जीवन जिउन सम्भव छ त। अनि धेरै ठाउँमा हामीले गवाही सुन्ने पनि गर्दछौँ। मैले त बाइबल 50 चोटि पढे, 100 चोटि पढे, म त बाइबल वर्षमा 3 चोटि पढ्छु भन्नेहरू पनि हामी बेला बेलामा सुन्छौँ। त यदि क्रिस्चियन जीवन जिउने हो भनेदेखि हामीले बाइबल कतिचोटि पढ्छौँ अथवा दिनमा कति घण्टा प्रार्थना गर्छौँ भन्दा पनि त्यो बाइबलमा बताइएको कुरोलाई हामीले व्यक्तिगत जीवनमा कतिको अभ्यास गर्दछौँ। डाँडाको उपदेशलाई नै हामीले महिनौं र वर्षौंसम्म मनन गर्दा पनि त्यसले हाम्रो जीवनको जुन प्रकारले चित्रण गरेको छ त्यसलाई वास्तवमा व्यवहारिक रूपले उतार्न हाम्रो भयंकर ठुलो कर्तव्य हो। तर अर्को कुरो के चाहिँ हामीले बिर्सन हुँदैन भने हाम्रो आत्मिक जीवन एकै पटक अचानक हामी आकाश पाताल बन्न सक्दैनौँ। यो जसरी एउटा घर बनाउँदाखेरि तपाईँ र म जग्नु पर्ने हुन्छ, पिलरहरू लाउनु पर्ने हुन्छ, बिस्तारै बिस्तारै त्यो घर निर्माण हुँदछ। त्यस्तै किसिमले हाम्रो क्रिस्चियन जीवन पनि अचानक एकै पटक समापन हुँदैन। यसलाई धेरै मेहनत पनि गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। जसरी भौतिक गरिबी अल्छीपनाबाट आउँदछ, बाइबलले भन्छ एकछिनको सुताई र एकछिनको हात यसरी फोल्डिङ, लिटल बिट अफ फोल्डिङ अफ ह्यान्ड, एकछिनको हात बाँधाई र अलिकति एकछिन सुत्छु भनेको खण्डमा त्यो मानिसको जीवनमा गरिबी, दरिद्रता डाँकु जस्तै आइलाग्छ भनेको छ। अल्छीपनाले भौतिक गरिबी ल्याउँदछ, त्यस्तै किसिमले आत्मिक अल्छेपनाले पनि हाम्रो जीवनमा आत्मिक गरिबी ल्याउँदछ। यदि म वर्षौं विश्वासी भइसक्दा पनि मैले आजसम्म ख्रीष्ट येशूको चरित्रलाई धारण गर्न सकेको छैन, ममा शरीरका अभिलाषाले नै काम गरेको बढी म पाउँछु भनेदेखि कहीं न कहीं मेरो आत्मिक अनुशासनमा मैले ध्यान दिएको छैन मित्र। त्यसकारण यो आत्मिक जीवन येशू प्रभुले भने जस्तो जीवन जिउन सजिलो छैन। तर यदि हामी अनुशासनमा बसेका छौँ, हम उठ्नु पर्ने ठाउँमा उठेका छौँ, बस्नु पर्ने ठाउँमा बसेका छौँ, हाम्रो मगजलाई हामीले नियन्त्रण गरेका छौँ भनेदेखि आज नभए भोलि, भोलि नभए पर्सि अवश्य पनि हामी ख्रीष्ट येशू जस्तै जीवन बिताउन सक्छौँ। येशू ख्रीष्ट जस्तै हुनको लागि प्रभु येशूले पनि भनेको छ र यूहन्ना प्रेरितले पनि धेरै ठाउँमा भनेको छ, पत्रमा पनि त्यस्तै भनेको छ। यदि हामी ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाता भनी स्वीकार गर्छौँ भने हामी उहाँ जस्तै जीवन बिताउनु पर्छ। त यो डाँडाको उपदेशले हामीलाई ख्रीष्ट येशूको चरित्र धारण गर्नको लागि आह्वान गरेको छ। प्रभु येशूले आफ्ना चेलाहरूलाई आफू जस्तै बन्न बोलाउनु भएको छ। र के गरी तपाईहरु मेरो जीवनमा आत्मिक विकास आएको छैन, प्रयास त गरिरहेछौँ, अचानक फेरि कहीं भत्किन्छ भनेदेखि हामी निराश पनि हुनु हुँदैन। यति मात्रै कि अहिले आजको दिन तपाईहरु मेरो महत्त्वपूर्ण हो भन्ने कुरा जानेर आजको दिन, आज बिहान हिजो के गर्नुभयो त्यसमा बढी ध्यान नदिनुहोस्। हिजो गयो, अब त्यसमा तपाईले चिन्ता गरेर पनि त्यसको बारेमा वस्तु गरे पनि फाइदा छैन। अहिले तपाईं र मेरो हातमा छ। आजको दिन तपाईं र मेरो हातमा छ। आजको दिन हामीले आफ्नो मगजलाई ख्रीष्ट येशूको मगजमा ढाल्यौं। आजको दिन हाम्रो हृदयलाई ख्रीष्ट येशूको हृदयमा ढाल्यौं। आजको दिन हाम्रो बोलीलाई ख्रीष्ट येशूको बोलीमा ढाल्यौं। आजको दिन हामीले हाम्रा कार्यहरूलाई ख्रीष्ट येशूको कार्यमा ढाल्यौं भनेदेखि भोलि यसले आफै काम गर्नेछ। र यस कारण तपाईं म जो यदि हामीले हाम्रो जीवनमा जुन प्रकारको परिवर्तन चाहेका थियौं त्यो आएको छैन भने निराश नहुनुहोस्। अनि यो त सम्भव छैन भनेर नबस्नुहोस्। धेरै ठाउँमा यो पास्टर प्रचारकहरूले यसरी हामीलाई आश्वासन दिन्छन् कि हामी कोही पनि सिद्ध छैनौं संसारमा, त्यसकारण सिद्ध हुने प्रयासै नगर भन्ने खालका शिक्षा हामीलाई सुनाइदिएको हुन्छ। सबैले पाप गरेका छन्, सबै परमेश्वरको महिमा रहित भएका छन्। हो,
त्यो तथ्य कुरो हो। तर त्यसै कारण ख्रीष्ट येशू हाम्रो जीवनमा आएर हामीलाई त्यो पाप रहित जीवन दिनको लागि उहाँ आउनु भएको हो। परमेश्वरको महिमाले भर्नको लागि उहाँ आउनु भएको हो र उहाँ सँगसँगै हामी जीवन बिताउँछौँ भने हामी ख्रीष्ट जस्तै बन्न सक्छौँ। अब सङ्गत गुणको फल खानु भनेर हाम्रो उखान हामीले सुनेका छौँ। हामीले जस्तो व्यक्तिको सङ्गत गर्दछौँ त्यस्तै बन्दछौँ र यदि ख्रीष्ट येशूसँग हामी दिनदिनै समय बिताउँछौँ, ख्रीष्ट येशू सँगसँगै हामी सोच्छौँ विचार गर्छौँ भनेदेखि हामी ख्रीष्ट जस्तै बन्नेछौँ मित्रहरू। त कहिले पनि आफूलाई हारेको जीवनमा रहन नदिनुहोस्। हार खाएर हारेको छु भनेर कहिले पनि नसोच्नुहोस्। ख्रीष्ट येशूमा हामी विजयी भन्दा पनि महान छौँ भनेर बाइबलले हामीलाई बताएको छ। त्यस किसिमले परमेश्वरको राज्य र धार्मिकता खोज्नुको मतलब दिनदिनै ख्रीष्ट येशू सँगसँगै जीवन बिताउने चाहना गर्नु। र अर्को कुरो यो मत्ती 5 र 5 अध्यायमा विशेष गरी हामीले बाहिर भन्दा पनि भित्रको चिन्ता गर्नुपर्छ र त्यो पनि हो सोचाइको। तपाईँ र मेरो सोच कहिलेकाहीँ के आउँछ भनेदेखि म यस्तै हो, ममा लागेको खराब आदत यो छोड्न सक्दैन, म आशा छ प्रभुले दया गर्नुहुन्छ होला भनेर त्यस्तो किसिमको हार खानु हुँदैन। होइन, येशू ख्रीष्टले मलाई यसबाट छुटकारा दिन सक्नुहुन्छ। म यो परीक्षामा जहिले पनि पढ्छु यसकारण होस् अब त यतिकै होला भनेर कहिले नबस्नुहोस्। ख्रीष्ट येशूमा सबै कुराहरू सम्भव छन्। त्यसै कारण एउटा धनी मानिस स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। अनि पत्रुसले भन्छ त्यसो भए को जान सक्छ त प्रभु भन्दाखेरि मानिससँग त्यो असम्भव छ, तर परमेश्वरसँग कुनै कुरा असम्भव छैन। जक्कै जस्तो मान्छे जान सक्छ, विधवा जस्तो व्यक्ति जान सक्छ, बर्नबास जस्तो व्यक्ति जान सक्छ, आफ्ना सारा सम्पत्तिहरू दिएर पनि आउन सक्छन्, किनभने परमेश्वरले त्यो काम ती मानिसको जीवनमा गर्न सक्नुहुन्छ यदि हामीले परमेश्वरलाई मौका दियौँ भनेदेखि। त आत्मिक जीवनमा सङ्घर्ष गर्दाखेरि कहिलेकाहीँ तपाईँको परिवारमा अशान्ति हुनसक्छ। लोग्ने स्वास्नी बीच छोराछोरीसँगको सङ्घर्ष र गरिबीसँगको सङ्घर्ष, रोग व्याधिसँगको सङ्घर्ष, छर छिमेकीहरूसँगको सङ्घर्षमा थकाइ लाग्न सक्छ कहिलेकाहीँ। हो यस्तै हो जीवन भनेर हामी खुट्टा छोड्न सक्छौँ। होइन, ख्रीष्ट येशूले हामीलाई कहिले पनि हारेको जीवन दिन आउनु भएको होइन। उहाँ हामीलाई प्रशस्तताको जीवन, आनन्दको जीवन, शान्तिको जीवन दिन आउनुभएको हो। तर त्यो सुरु चाहिँ बाहिरबाट होइन। शान्ति, तपाईँले परिवारमा शान्ति चाहनुहुन्छ भनेदेखि लोग्ने स्वास्नी ओहो मेरो श्रीमती राम्रो भइदिएको भए म कति राम्रो हुन्थ्यो होला, मेरो श्रीमान राम्रो भइदिएको भए घर कति राम्रो हुन्थ्यो होला, मेरा छोराछोरी राम्रा भइदिएको भए घर कति राम्रो हुन्थ्यो होला। यदि त्यस्तो सोचाइ छ भने तपाईँले कहिले पनि शान्ति पाउनु हुने छैन। त्यसको लागि आफैलाई परिवर्तन गर्नु पर्यो। ओहो, यो घरमा शान्ति ल्याउनु छ भने म एउटा श्रीमान हुँ भने म परिवर्तन हुनु पर्यो, म श्रीमती हुँ भने म परिवर्तन हुनु पर्यो, छोराछोरी बिग्रियो भने पनि अब हामी परिवर्तन हुनु पर्यो। त जब भित्रपट्टि म परिवर्तन हुन्छु, मेरो भित्र म शान्ति पाउँछु भनेदेखि त्यसपछि मेरो बाहिर पनि शान्ति उत्पन्न हुनेछ मित्र। त्यसै कारण कहिले पनि अरूले गर्दाखेरि मेरो जीवनमा शान्ति आउँछ कि भनेर तपाईँले आफ्नो लोग्ने स्वास्नी छोराछोरी आफन्त सर छिमेकी चर्चमा जाँदाखेरि विश्वासी अगुवाहरू, मेरो पास्टर ठिक भइदिएको भए मेरो जीवनमा शान्ति हुन्थ्यो कि, मेरा अगुवाहरू ठिक भइदिएको भए हुन्थ्यो कि भनेर अरूलाई नहेर्नुहोस्। आफ्नो भित्र पहिला काम गर्नुहोस्, भत्किएको ठाउँ बनाउनुहोस् आफ्नो हृदयमा, अनि त्यहाँनिर तपाईँले प्रभुलाई आफ्नो सिंहासन दिनुहोस्। जब प्रभु यीशु तपाईँको जीवनको वास्तविक मालिक बन्नुहुनेछ, त्यसपछि तपाईँले परिवारमा पनि शान्ति पाउनुहुनेछ, छरछिमेकमा पनि शान्ति पाउनुहुनेछ, मण्डलीमा जाँदा तपाईँलाई शान्ति हुनेछ, साथीभाइ इष्टमित्रको सामनेमा तपाईँ एउटा शान्ति स्थापना गर्ने व्यक्ति बन्नुहुनेछ। त त्यसै कारण म यहाँलाई के उत्साह दिन चाहन्छु, कहिलेकाहीँ यो डाँडाको उपदेशमा ध्यान दिँदाखेरि कतिलाई लाग्न सक्छ यस्तो जीवन त जिउनै सकिँदैन। सकिन्छ मित्र। त्यो नसकिने भए ख्रीष्ट येशूले व्यर्थै बोल्नु भएको ठहरिने थियो। उहाँ एक किसिमको पागल होला, यो चाहिँ खालि उपदेश मात्रै दिने। हाम्रो नेपालमा अहिले राजनैतिक परिवर्तनको लागि बोल्ने एकजना मुकुन्दे दाई हुनुहुन्छ कि भाइ हुनुहुन्छ, भाइ पो हो क्या, 40 कति भएको छ। अनि मुकुन्दे भनेर उसले बोलेको कता वास्तवमा धेरै कुराहरू त राम्रो बोल्छ, तर मान्छेले उसलाई पागल भन्छन्।
येशू ख्रीष्ट त्यस्तो पागल होइन। येशू ख्रीष्टले जे बोल्नु भएको छ त्यो सत्य बोल्नु भएको छ र त्यो सम्भव कुराहरू बोल्नु भएको छ र मानिसमा त्यो सम्भव छैन भने उहाँ स्वयंले त्यो हामीभित्र आएर सम्भव पनि गर्नुहुन्छ। आज यो छिमेकमा म तपाईलाई शान्तिसँग वचन सुनाउला र कुरा गरौँला भनेको यहाँ चारैतिरबाट फेरि कुकुरहरू हल्ला गर्दैछ। अनि एकजना भाइले भनेको थियो कुकुरहरू कराएको, कुखुराहरू कराएको बासेको ठाउँमा वचन बोलेको राम्रो हुन्थ्यो। तपाईँ त कहाँ गाडीमा आएर बोल्नुहुन्छ, त्यसकारण हामी त तपाईँभन्दा नि गाडी देख्छौँ र हाम्रो आँखाले चाहिँ वचन ध्यान दिन सकिएन भन्नुभएको थियो। आज यो कुनामा लुकेर तपाईँलाई कम डिस्टर्ब होला भनेको फेरि कहाँबाट यो 10-12वटा कुकुरहरू आइरहेछन्। एनिवे, गड ब्लेस देम, गड ब्लेस यु अल अफ यु अल्सो। त्यस किसिमले डाँडाको उपदेशमा आज हामी मत्ती 6को 22 र 23 पदमा आँखा सम्बन्धी हामी विचार गरौँ। आज यो आँखा भित्रको कुरोलाई बाहिर अब प्रस्तुत गर्ने कुराहरू प्रभुले 6 अध्यायमा बोल्दै हुनुहुन्छ। पहिला 5मा भित्रका कुराहरू उहाँले सम्बोधन गर्नुभयो। 6मा आएपछि अब भित्रबाट यी कुराहरू कसरी बाहिर व्यक्त हुँदैछन्। तपाईँ र मेरो आँखाले, तपाईँ र मेरो मुखले, तपाईँ र मेरो कार्यले, तपाईँ र मेरो व्यवहारले हामी भित्रको चरित्रलाई बाहिर कसरी व्यक्त गर्दैछ त्यो कुरो हामी हेरौँ। आँखा 22 पदमा, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। अब यहाँनिर शारीरिक रूपले मात्रै कुरा गर्दाखेरि पनि जब कुनै व्यक्तिको आँखा हुँदैन, दृष्टि गुमाउँदछ, त्यसपछि उसको लागि सारा संसार अँध्यारो हुन्छ। तर आँखा ठिक छ भनेदेखि उसले सबै कुराहरू उज्यालो देख्न सक्छ। हुन त यहाँनिर प्रभु येशूले शारीरिक आँखाको बारेमा कुरा गर्नु भएको होइन, र पनि शारीरिक आँखासँग दाँचेर कुरा गर्दै हुन्छ। जसरी हाम्रा आँखामा चोट लागेर आँखा फुट्न गएको खण्डमा त्यसपछि पूर्ण रूपले हामी अन्धकारमा परिणत हुन्छौँ भने त्यस्तै किसिमले यदि हाम्रो आत्मिक आँखा फुटेका छन्, आत्मिक आँखामा हामी अन्धा छौँ भनेदेखि हाम्रो सारा जीवन अन्धकारमा परिणत हुने कुरा यहाँनिर हामी देख्दैछौँ। र हाम्रो संस्कृतिमा र यहुदीहरूको संस्कृतिमा पनि इभल आई अथवा दुष्ट आँखा के भन्छ, आँखा लाग्ने कुरो त हामी सबैलाई थाहा छ। र यो टिका लाउने, कोटी लाउने इत्यादि कुराहरू पनि सुन्दरी छोराछोरीहरू राम्रा छन् भनेदेखि ओहो तपाईँको छोरा त कस्तो राम्रो भने कसैले हेर्दाखेरि त्यसको नजर आँखा लागेपछि बालक बिरामी हुन्छ भनेर कतिपटक हामीले आँखाको अथवा टाउकोमा तिलक लाउने चलन पनि त्यस्तै छ। त्यस किसिमले मित्र, तपाईँ र मेरो समाजले पनि थाहा छ हाम्रा आँखाहरू कस्ता छन्। दुष्ट आँखा छन् भने त्यसको दुष्ट परिणाम हुँदछ, असल आँखा छन् भने असल परिणाम हुँदछ। कहिलेकाहीँ हाम्रै राम्रै इष्टमित्रले पनि आएर हाम्रा छोराछोरीले आहा तिम्रो छोराछोरी कति राम्रो भन्ने बित्तिकै शङ्का लाग्छ हाम्रो संस्कृतिमा। त्यसले त यस्तो राम्रो भनेको थियो, अब के पो नराम्रो हुने हो, त्यसले त यसरी पो हेरेको थियो, के पो हुने हो भनेर मानिसहरूमा त्यस्तो किसिमको डर, कसैको दुष्ट आँखा लाग्छ कि। अनि गाडीमा पनि तपाईँले यो राम्रो नयाँ गाडी किन्नु भएको छ भने अगाडिपट्टि जुत्ता झुन्याएको तपाईँ देख्नुहुन्छ कि कसैको आँखा नलागोस्, कसैको नजर नलागोस्। कहीँ न कहीँ हामीलाई थाहा छ हाम्रो नजरमा त्यो शक्ति छ, इभल आई। त यहाँनिर हामीले हेर्नुपर्ने कुरा के भनेदेखि तपाईँ र मेरो संसारलाई हेर्ने दृष्टिकोण, तपाईँ र मैले परमेश्वरलाई हेर्ने दृष्टिकोण, तपाईँ र मैले मानिसलाई हेर्ने दृष्टिकोण कस्तो छ, कस्तो खालको दृष्टिकोणले हामी प्रेरित भएका छौँ। माथि योभन्दा अगाडिको पदमा येशू प्रभुले हामीलाई आफ्नो सम्पत्तिको बारेमा कुरा गरेको छ। यस संसारमा आफ्नो सम्पत्ति नथुपार स्वर्गमा सम्पत्ति थुपार। अनि यसको तल पनि प्रभुले भन्नुहुनेछ, दुई मालिकको सेवा कसैले गर्न सक्दैन, कि त उसले परमेश्वरलाई प्रेम गर्नेछ कि उसले पैसालाई प्रेम गर्नेछ। त यी दुई तथ्यको बीचमा यो आँखा राखेको छ। र चाहिँ प्रभुले भन्न खोजेको कुरा भौतिक संसारप्रति हाम्रो कस्तो दृष्टिकोण छ, सम्पत्तिप्रति हामीले कस्तो प्रकारको विचार राख्दछौँ। जीवनमा
रुपियाँ पैसालाई हामीले कसरी हेरेका छौँ सायद त्यसैसँग सरोकार राखेर उहाँले भन्नुभएको छ स्वर्गमा यदि तिमी सम्पत्ति थुपार्ने हो भनेदेखि तिम्रो आँखा ठिक हुनु पर्यो पहिला, त्यो सम्पत्तिलाई हेर्ने नजरिया ठिक हुनु पर्यो र त्यही सम्पत्ति नै सबै कुराहरू हो भन्नुको सट्टामा परमेश्वर मेरो जीवनको सबै कुराहरू हो भन्ने कुरा थाहा पाएपछि बल्ल त्यसपछि तपाईँले आफ्नो जीवनमा त्यो सम्पत्ति परमेश्वरको राज्यको लागि पनि दिन सक्नुहुनेछ र परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो काम गर्नको लागि मद्दत गर्न सक्नुहुनेछ। तर यदि त्यो आँखा हेर्ने दृष्टिकोण ठिक छैन, रुपियाँ पैसा नै सबै कुराहरू हो भनेर तपाईँले ठान्नु भएको छ भनेदेखि तपाईँले दिन सक्नुहुने छैन, परमेश्वरको राज्यमा त्यो जम्मा गर्न सक्नुहुने छैन र तपाईँको मालिक पनि त्यसपछि त्यो पैसा नै हुनेछ। दुई मालिकको सेवा अवश्य पनि गर्न सक्ने छैन। कि त अन्धकारको सेवा गर्नेछौँ, कि ज्योतिको सेवा गर्नेछौँ, कि परमेश्वरको सेवा गर्नेछौँ, कि पैसाको सेवा गर्नेछौँ, कि स्वर्गमा सम्पत्ति थुपार्नेछौँ, कि पृथ्वीमै सम्पत्ति थुपार्नेछौँ। दुई किसिमले हुनेछ। आँखा उज्यालो र अँध्यारो एकैपटक हुन सक्दैन। र त्यति भनिसकेपछि तपाईँ र मैले अब मानिसलाई हेर्ने दृष्टिकोण पनि हामीले हेर्नुपर्छ मित्र। यो उज्यालो आँखा तपाईँको फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने गीत हाम्रो आनी बहिनीले गाएको धेरै वर्ष पहिलादेखि मलाई अहिलेसम्म मनमा याद छ। तपाईँ र मेरो आँखा नै ठिक छ भनेदेखि सारा संसार ठिक, तपाईँको आँखा गलत छ भने सारा संसार गलत। म त क्या राम्री छु र मायाको आँखा नजरै राम्रो, गीतमा त सजिलै गाउँछौँ तर जीवनमा परिणत गर्न सक्छौँ त। येशू ख्रीष्टले जब एउटा व्यभिचारमा परेकी स्त्रीलाई देख्नुहुन्छ, फरिसीहरूले ढुङ्गाले हिर्काउनको लागि ल्याएको थियो, तर जब ख्रीष्टले त्यो स्त्रीलाई हेर्नुभयो त्यसलाई एउटा वेश्याको रूपमा हेर्नु भएन, भन्नुभयो जाऊ म पनि तिमीलाई दोष दिँदिन, गएर अब पाप नगर। जखैलाई जब ख्रीष्ट यसोले हेर्नुभयो त्यो रुखमाथि चढ्दाखेरि उहाँले एउटा कर उठाउने भ्रष्टाचार पापी देख्नु भएन, त्यो भित्र एउटा परमेश्वरको सन्तान देख्नुभयो। पत्रुसलाई जब यसोले हेर्नुभयो त्यसमा एक किसिमको त्यो अनस्टेबल पर्सन देख्नुको सट्टामा मण्डलीको महान प्रेरित देख्नुभयो। पावललाई जब ख्रीष्ट यसोले हेर्नुभयो एउटा दुष्ट सतावट र मान्छे मार्ने व्यक्ति नभएर महान प्रेरित देख्नुभयो। ख्रीष्ट यसोले मत्तीलाई जब कर उठाउनेको काउन्टरमा बसेको देख्नुभयो त्यसमा पनि महान प्रेरित देख्नुभयो। ख्रीष्ट यसोले चेलाहरू माछा मारिरहेको बेलामा देख्दाखेरि मछुवा देख्नु भएन, ती मछुवा भन्दा पारी गएर महान प्रेरितहरू देख्नुभयो। ख्रीष्ट यसोले जब दुखी गरिबलाई देख्नुभयो उहाँले खालि एउटा पीडित व्यक्तिलाई मात्र देख्नु भएन, परमेश्वरको सन्तान देख्नुभयो। त्यसै कारण मानिसलाई हेर्ने तपाईँ र मेरो दृष्टिकोण पनि त्यस्तो हुनु पर्यो, जो एउटा भिखारीलाई देख्दाखेरि एउटा भिखारी मात्रै नभएर तपाईँ र मेरो जीवनमा त्यो व्यक्ति देख्नु पर्यो जो परमेश्वरबाट सृष्टि भएको परमेश्वरको सन्तान हो। एउटा जड्यालाई तपाईँले देख्दाखेरि माफ हुनुहोस्, यो गाडी कताबाट आउनु खोज्दैछ। ओके, एउटा मतवालीपनमा फसेको जड्यालाई तपाईँले देख्दाखेरि खालि त्यो जड्यालाई मात्र नहेर्नुहोस्, त्यसको पछाडिपट्टि यस्तो व्यक्तिलाई हेर्नुहोस् जो सहायताको लागि कराइरहेको छ, चिच्याइरहेको छ, उसलाई मद्दत चाहिएको छ। एउटा ड्रग एडिक्ट छ, कुनै दुर्व्यसनमा लागेको व्यक्ति छ भने त्यसलाई त्यसरी नहेर्नुहोस्, त्यसको पछाडिपट्टि त्यो भित्रको एउटा परमेश्वरको सन्तानलाई हेर्नुहोस् जसलाई मद्दत गरेको खण्डमा भोलि त्यो एउटा सज्जन व्यक्ति भएर जीवनमा कुनै असल काम गरेर जहाँ बाँच्न सक्छ। र त्यस्तै किसिमले तपाईँको शत्रु जो तपाईँको विरुद्धमा आएर कुरा गर्दैछ, तपाईँलाई आक्रमण गर्दैछ भनेदेखि त्यसलाई खालि शत्रुताको आँखाले मात्र नभएर त्यस पछाडिपट्टि गएर हेर्नुहोस् त्यो भित्र कस्तो चिच्याट छ, त्यो व्यक्तिभित्र आफै ऊ संसारमा अशान्ति छ, आफैभित्र उसमा जीवनको अर्थ थाहा नभएर तपाईँलाई आक्रमण गर्दैछ। र दयाको आत्माले शत्रुलाई हेर्न सक्नु पर्यो। मित्रलाई हेर्दाखेरि पनि योले मलाई के फाइदा दिन्छ कि यसबाट केही फाइदा हुन्छ कि मात्र नभएर त्यो पछाडिपट्टि गएर परमेश्वरको महिमाको लागि प्रयोग हुने सक्ने सम्भावित व्यक्तिको रूपले त्यसलाई हेर्नुहोस् र आफ्ना मित्रलाई पनि परमेश्वरको महान सेवकको रूपले हेर्नुहोस्। आफ्ना छोराछोरीलाई जब तपाईँले हेर्नुहुन्छ, बिग्रेका छन् छोराछोरी भने पनि त्यो अहिलेको कुलतमा लागेको छोरालाई छोरीलाई नहेर्नुहोस्, तर पछि भविष्यमा
20-25 वर्ष पछाडि तपाईको छोराछोरीले महान काम गरेको, तपाईँ मरेर गइसकेपछि पनि तपाईका सन्तानले परमेश्वरमा जीवन बिताएको, असल काम गरेको त्यो व्यक्तिलाई हेर्नुहोस्, सज्जन व्यक्तिलाई देख्नुहोस्। त्यो नजरिया तपाईको आँखा कस्तो छ? जहाँ दर्शन हुँदैन, मानिसहरू नाश हुन्छन् भनेर हितोपदेशले भने जस्तै तपाईँ र मेरो हेराइ कस्तो छ? आफैलाई तपाईले ऐनामा हेर्दाखेरि के देख्नुहुन्छ? आफूलाई हेर्दाखेरि त काम नलाग्ने, त यस्तो त उस्तो। मित्र, तपाईले विचार गर्नुहोस्, बचपनमा अथवा सानो कलिलो उमेरमा तपाईका आमा बाउले तपाईलाई के भनेको थियो, तपाईका शिक्षकहरूले के भनेको थियो, तपाईका साथीभाइले के भनेको थियो, त्यो कता कता मगजमा लाग्दो रहेछ। तँ जस्तो, तँ गधा, तँ यस्तो भनेपछि कता कता मानिसले त्यही कुरो विश्वास गर्न जान्छ। म गर्न सक्दिनँ, म खासै केही पनि उपलब्धि गर्न सक्दिनँ क्या हो भनेर। त्यसकारण त्यस्ता नकारात्मक आवाजहरू बचपनमा सुनेका थियो भने अहिलेसम्म तपाईँ 50-60 वर्षको भइसक्दा पनि त्यो चिच्याइरहेछ। कसरी थाहा छ मलाई? म आफैलाई थाहा छ। मलाई बचपनमा धेरै मान्छेले राम्रा कुराहरू भनेको थियो होला, तर जसले कटु वचन लगाएको थियो, जसले मलाई खसालेको थियो, जसले भनेको त केही पनि गर्न सक्दैनस् भनेको थियो, त्यो आजसम्म मगजमा छ। त मैले आफैले आफैलाई हेर्दाखेरि ऐनामा भन्नुपर्छ, फलाना त कस्तो गजबको, परमेश्वरले तँलाई यति धेरै प्रेम गर्नुभयो, संसारमा त मात्रै यस्तो खालको व्यक्ति छस्। त्यसकारण त परमेश्वरले बनाएको सृजना हो, तैले जीवनमा केही गर्न सक्छस्, तेरो भविष्य उज्जवल छ, राम्रो छ। हामीले आफैले आफैलाई हेर्ने दृष्टिकोण कस्तो छ मित्रहरू? त आँखा आफैलाई पनि तपाईले परमेश्वरीय नजरबाट हेर्नुहोस्। पवित्र आत्माका आँखाले आफैलाई हेर्नुहोस्, आफ्ना सन्तानलाई त्यसरी हेर्नुहोस्। आफूसँग भएका सबै यावत चिज वस्तुलाई हेर्दाखेरि पनि त्यस्तै प्रकारको धन्यवादी आँखाले हेर्नुहोस्, खुसी हुनुहोस्। अर्काको घर राम्रो छ भने, आफ्नो झोपडी छ भनेदेखि यस्तो घर त भुइँचालो आएर लड्दिए पनि हुन्थ्यो भन्ने आँखा चाहिँ दुष्ट आँखा हो। तर ओहो, त्यो घर त कस्तो राम्रो, ठिक छ प्रभु धन्यवाद, त्यो व्यक्तिलाई त राम्रो घर बन्ने मौका दिनुभयो, मेरो झोपडी नै ठिक छ, मलाई शान्ति छ यहाँ, र मलाई विश्वास छ तपाईँको अनुग्रहमा म अगाडि जाँदै गयो भने मैले पनि आफ्नो राम्रो घर बनाउन सक्छु, तपाईँले दिन सक्नुहुन्छ मलाई पनि राम्रो घर। त्यो आफैलाई भएका आफूसँग भएका कुरामा सन्तुष्ट भएर परमेश्वरमा त्यसपछि विश्वासका साथ तपाईँ अगाडि जानुभयो भनेदेखि प्रभुले तपाईँको दर्शनलाई पुरा गर्न सक्नुहुन्छ। आफ्नो पनि ओहो, मेरो छिमेकीको घर त कस्तो राम्रो, प्रभु मलाई पनि त्यस्तै घर मनपर्छ, म प्रार्थना गर्छु परमेश्वर मलाई सहायता गर्नुहोस्, म पनि यो घर बनाउन चाहन्छु। त्यो यदि त्यस्तो विचार आएको छ भने त्यो शुद्ध विचार हो भनेदेखि प्रभुले पुरा गर्न सक्नुहुनेछ। परमप्रभुमा आनन्द गर, परमप्रभुमा रमाहट गर, र उहाँले तिम्रो मनको इच्छा पुरा गर्नुहुनेछ भनेर बाइबलमा धेरै पटक उल्लेख भएको छ। स्वच्छ विचार, स्वच्छ भावना, शुद्ध नजर तपाईँमा छ भनेदेखि परमेश्वरले तपाईँ र मेरा प्रार्थना पनि सुन्नुहुन्छ। तर के भन्छ, डाहाको आत्मा छ, अर्काको राम्रो देख्ने बित्तिकै त्यो जलन तपाईँलाई हुन्छ भने त्यसले तपाईँलाई मात्रै पोलेको हुन्छ, अरूलाई पोलेको हुँदैन। कसैले राम्रो लुगा लाएर चर्चमा आउने बित्तिकै हेर न देखाउन आएको भन्ने भावना छ भने तपाईँ दूषित नजर भएको मान्छे हो। तर कसैले राम्रो लुगा लाएर आहा कस्तो राम्रो सुहाएको हो, नानी बहिनी दाजुभाइ दिदी भनेको खण्डमा तपाईँ शुद्ध नजरले हेर्ने व्यक्ति हो। कसैले राम्रो गाडी चढेर आछ तपाईँको चर्चमा भन्दाखेरि हेर न कस्तो कहाँ भ्रष्टाचार गरेर ल्याएछ होला, कसलाई ठगेछ होला भन्नुको सट्टामा ओहो यो मान्छेले पनि राम्रो गाडी किन्न सकेछ, कस्तो राम्रो, तपाईँको शुद्ध नजर छ। हेर्ने दृष्टिकोणले धेरै फरक पर्दछ। र यदि त्यस्तो प्रकारको नजर हामीबाट बाहिर गइरहेछ भनेदेखि हामी भित्र उज्यालो हुँदैछ, हामी झन्झन चम्किँदैछौँ। त्यसै कारण बत्ती, लुकाको 11 अध्यायको 33 पदबाट प्रभुले यही कुरोलाई दोहोऱ्याएको छ कि बत्ती बालेर हामी यो पाथीमुनि राख्दैनौँ, हामी चारैतिर चम्किनको लागि राख्छौँ। त भित्रबाट हाम्रो नजर ठिक छ भनेदेखि हामी परमेश्वरको लागि बल्ने ज्योति बन्दछौँ। हामी जहाँ जान्छौँ त्यहाँ उज्यालो लिएर आउँछौँ, शान्ति लिएर आउँछौँ, मिलाप लिएर आउँछौँ, प्रेम लिएर आउँछौँ, र प्रभु यीशुको महिमा मानिसले देख्छन् र परमेश्वरलाई पनि उहाँले महिमा दिनेछन्। त्यसै कारण मत्ती 5 मा पनि तिम्रो ज्योति मानिसको सामनेमा चम्कोस् र परमेश्वरलाई तिनीहरूले महिमा दिउन्। तर एउटा आँखाले, दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँदैछन्, त्यो आँखा फुटाइदेऊ, निकाल्देऊ। बरु एउटै आँखाले स्वर्ग जानु
दुईटा आँखाले नरक जानुभन्दा भनेर त्यही 5 अध्यायमा प्रभुले भनिसक्नु भएको छ। त तपाईँ र मेरो नजर कस्तो छ, संसारलाई हेर्ने नजर कस्तो छ, मानिसलाई हेर्ने नजर कस्तो छ, परमेश्वरलाई हेर्ने नजर कस्तो छ, तपाईँ र म आफैलाई हेर्ने नजर कस्तो छ। यदि खराब नजर तपाईँको छ भनेदेखि आज नै भन्नुहोस्, हे परमेश्वर, म कस्तो पापी, म कस्तो दुष्ट, म जहिले पनि अरूको डाहा मात्रै गर्छु, अरूले राम्रो खाएको राम्रो लागेको देख्दाखेरि मलाई भित्र दुख्छ, माफ गर्नुहोस् प्रभु, मलाई परिवर्तन गर्नुहोस्। अरूको राम्रो खवाई लवाई देख्दा म पनि खुसी हुन चाहन्छु प्रभु। अरूको उन्नति देख्दा मलाई पनि रमाइलो लागेको म देख्न चाहन्छु। परमेश्वर, मलाई परिवर्तन गर्नुहोस्। त्यो आत्मा तपाईँमा आएको खण्डमा पवित्र आत्माले हामी भित्र काम गरिरहनु भएको छ। यो परमेश्वरको वचनले पनि हामी भित्र काम गरि नै रहन्छ र एक दिन हामी अचम्म लाग्छ, हामीमा आरेसको आत्मा, डाहको आत्मा मरेर जान्छ र हामीलाई थाहै नपाइकन अरूको भलाइ देख्ने बित्तिकै हामीभित्र हर्ष लागेर आउँछ, खुसी लागेर आउँछ। जब अरूको भलाइमा तपाईँ म भित्र हर्ष र खुसी लागेर आउँछ, हाम्रो जीवनमा आफै परमेश्वरले भलाइ ल्याउनुहुन्छ। हाम्रो जीवनमा उन्नति आउँछ मित्रहरू, भौतिक रूपले होस्, सामाजिक रूपले होस्, सम्मानको रूपले होस्, कहीँ न कहीँबाट परमेश्वरले हाम्रो जीवनमा पनि त्यो ल्याउनुहुन्छ। हामी जे छर्छौँ त्यसको कटनी पनि हामी गर्नेछौँ। अरूको भलाइमा हामी खुसी हुन्छौँ भनेदेखि हाम्रो भलाइ हुनेछ र हाम्रो भलाइमा अरू मानिसहरू पनि खुसी हुनेछन्। अरूलाई हामीले राम्रो नजरले हेर्दैछौँ भनेदेखि उनीहरूले पनि हामीलाई राम्रो नजरले हेर्नेछन्। किनभने मानिसलाई थाहा हुन्छ तपाईँ कस्तो नजरले हेर्दै हुनुहुन्छ। कोही कोही मान्छेका आँखा नै हेर्दाखेरि तपाईँलाई त्यो कस्तो त्यो तपाईँलाई हेरेको छैन, उसले कता अर्कै कुरा हेरेको जस्तो लाग्छ। त्यो टोक्ला जस्तो खालको आँखा हुन्छन्। निर्मल आँखा, शुद्ध आँखा छन् भनेदेखि सारा शरीर शुद्ध हुनेछ, सारा शरीर उज्यालो हुनेछ, हाम्रो शरीरमा चङ्गाइ आउनेछ। विशेष गरी मित्रहरू, यो सम्पत्तिको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो यहाँ प्रभुले। र तपाईँमा डाहको आत्मा छैन भनेदेखि तपाईँको शरीरमा स्वास्थ्य हुन्छ। तर डाही तपाईँ हो भनेदेखि डाहले अरूलाई पोल्दैन, आफैलाई पोल्छ। त्यसै कारण यो आँखा ठिक छ भने हाम्रो शरीर ठिक हुन्छ। आँखा स्वस्थ छ भने सारा शरीर स्वस्थ छ। हाम्रा सम्बन्धहरू स्वस्थ हुन्छन् र कसैले हाम्रो क्षति गर्दैछ भनेदेखि पनि त्यो क्षति हामीमा लाग्दैन, उसैको टाउकोमा फर्केर जान्छ। कोही हाम्रो विरुद्धमा आउँदैछ भनेदेखि यो व्यवस्था 28को 7 पदमा हेर्नु चाहिँ, तिम्रा शत्रु एक बाटो तिमीलाई आक्रमण गर्न आउनेछन्, तर तिमीहरूबाट 7 बाटो भागेर जानेछन्। यदि तपाईँ र मेरो नजर ठिक छ, तपाईँ र मेरो सोच ठिक छ, तपाईँ र मेरो हृदय शुद्ध छ, तपाईँ र मेरो बोलीमा परमेश्वरको वचन छ भनेदेखि, तपाईँ डाँडाको उपदेशले दिएको चित्र अनुसार जीवन बिताउने मानिस हो भनेदेखि त्यसपछि स्वयं परमेश्वर तपाईँको शरणस्थान मात्र नभएर तपाईँलाई सुरक्षा प्रदान गर्ने किल्ला पनि हुनुहुन्छ। युद्ध तपाईँ होइन लड्ने, त्यसपछि परमेश्वर स्वयं लड्नुहुन्छ। शत्रुको मुकाबला तपाईँ होइन, परमेश्वर स्वयं गर्नुहुन्छ। बदला लिने तपाईँ होइन, परमेश्वर स्वयंले लिनुहुन्छ। र तपाईँ र म त परमेश्वरका आँखाको नानी, कसैले पनि त्यसपछि छुन सक्दैन। त्यस्तो प्रकारको जीवन जिउन सम्भव छ मित्र, ख्रीष्ट येशूको वचनलाई हामीले साँच्चै सिरोपर गर्यौँ भनेदेखि। र आशा छ यो आँखाको बारेमा कुरा गर्दाखेरि कता कता गए माफ गर्नुहोस्, परमेश्वरले हामी सबैलाई यो नजर ठिक गर्न मद्दत गर्नुभएको, यो आँखा ठिक गर्न मद्दत गर्नुभएको होस्। फुलको आँखामा फुलै संसार हुन सकोस्। सबै मानिसलाई हेर्दाखेरि हामी ती मानिसहरूको अनुहारमा परमेश्वरको महिमा देख्न सकौँ। कारण हामी मानिस सबै परमेश्वरको स्वरूपमा बनेका प्राणी हौँ। हाम्रो शत्रु कोही पनि छैन। मैले भन्दै गरेको छु, परमेश्वरले हामीलाई शत्रुता राख्ने अनुमति दिनुभएको छैन। क्रिस्चियनलाई शत्रु बनाउने पर्मिसन छैन। कसैले हामीलाई शत्रु भन्ला त्यो बेग्लै कुरा हो, तर हाम्रो तर्फबाट कोही पनि शत्रु छैन। हाम्रो लडाईँ रगत र मासुको विरुद्धमा होइन, हाम्रो लडाईँ शैतानिक शक्तिको विरुद्धमा हो। तर त्यो शैतानिक शक्ति पनि निष्क्रिय हुन्छ यदि तपाईँको हृदय शुद्ध छ, तपाईँको मगज शुद्ध छ, तपाईँको बोली शुद्ध छ र पवित्र आत्माले तपाईँ भरिनु भएको छ, तपाईँको शरीर पवित्र आत्माको मन्दिर बनेको छ भनेदेखि शैतानिक शक्तिहरू निष्क्रिय हुन्छन् र हामी एउटा स्वतन्त्र जीवन बिताउन सक्छौँ, शान्तिले भरिएको जीवन। र भौतिक क्षेत्रमा पनि परमेश्वरका आशिषले हाम्रा सारा आवश्यकताहरू पूरा गरेको हामी अनुभव गर्दछौँ।
हामीलाई जे चाहिएको छ त्यो प्रभुले दिनुहुनेछ र हाम्रा छोराछोरी हाम्रो भविष्यका भावी पुस्ताको लागि पनि हामी आशिष साँचेर जानेछौँ। सायद हुनसक्छ तपाईँले आफ्ना छोराछोरीलाई घर जग्गा जमिन छोडेर जान सक्नु भएको छैन होला, तर यदि वास्तवमा ख्रीष्ट येशूको चरित्र तपाईँको आफ्नो जीवनमा थियो भनेदेखि तपाईँका छोराछोरीमा पनि परमेश्वरले हजारौं पुस्तासम्म आशिष दिने प्रतिज्ञा गरेको छ। त्यो विश्वासका साथ हामी ख्रीष्ट येशूमा जीवन बिताएका छौँ। आज भनेदेखि भोलिको चिन्ता नगर भनेको छ प्रभु। भोलिको चिन्ता भोलि आफैले गर्नेछ। हिजोको पनि वास्ता नगर। हिजो जे गर्नुभएको थियो सिद्धियो। हिजो जस्तो सुकै दुष्ट काम गरेका थियौँ भनेदेखि त्यसको अब केही लेखा छैन, किनभने त्यहाँ गएर हामी परिवर्तन गर्न सक्दैनौँ। तर अहिले आजको दिन हामी ख्रीष्ट येशूको जस्तै जीवन बिताउन चाहन्छौँ भनेदेखि यो नै हाम्रो वास्तविक उपलब्धि हुनेछ। भोलिको चिन्ता भोलि आफै गर्नेछ। आशा छ परमेश्वरले हामीलाई त्यो जीवन जिउन मद्दत गर्नुभएको होस् भन्दै आज बिदा चाहन्छु। सबैलाई जय मसीह।